दर्शकबिन नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि हामी एनपिएलको लेटेस्ट अपडेट, अब तपाईँहरूले प्रतीक्षा गरिरहेको खेल तालिका सार्वजनिक भइसकेको छ। एनपिएलको खेल तालिका कहिले कुन खेल हुँदैछ र कुन टिमले कुनसँग प्रतिस्पर्धा गर्दैछ, यसको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल प्रिमियर लिग एनपिएलको खेल तालिका सार्वजनिक भएको छ भने सोमबार नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलको खेल तालिका सार्वजनिक गरेको। सार्वजनिक तालिका अनुसार पहिलो खेल मङ्सिर 15 गते जनकपुर बोल्स र विराटनगर किङ्स बीच हुनेछ। प्रतियोगिताको लिग चरणको एक टिमले 7 खेल खेल्नेछ। मङ्सिर 16 गते कुनै खेल राखिएको छैन, किनभने उपनिर्वाचन भएको हुनाले मङ्सिर 16 गते खेल नराख्ने भनेर यसअघि नै क्यानले जानकारी दिएको थियो। मङ्सिर 17 गतेदेखि भने दैनिक 2 खेल हुनेछन्। यस्तै पुष 3 गते प्ले अफ खेल हुनेछ भने फाइनल खेल पुष 6 गते हुनेछ। एनपिएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। क्यानका अनुसार सबै खेल त्रिवी क्रिकेट मैदानमा हुनेछ। अब हेरौँ कुन टिम कुनसँग खेल्दैछ। 30 नोभेम्बरको खेल हेरौँ। 30 नोभेम्बर शनिबार रहेको छ र 12:15 यो खेल सुरु हुनेछ र विराटनगर किङ्स भर्सेस जनकपुर बोल्स बीच खेल हुनेछ। यो पहिलो खेल पनि रहेको छ भने यस्तै आइतबार भने खेल छैन, आइतबार खाली छ, आइतबार उपनिर्वाचन भएको हुनाले यस्तै 2 गते रहेको छ। डिसेम्बर 2 खेल रहेको छ। डिसेम्बरमा 2 खेल रहेको छन्, एउटा 9:15 बिहान र 1:15 दिउँसो रहेको छ। 9:15 खेल भने काठमाडौँ गोर्खाज भर्सेस चितवन राइनो रहेको छ भने जनकपुर बोल्ट्स भर्सेस कर्नालियाक्स रहेको छ। यस्तै 3 डिसेम्बरमा रहेको छ, 3 डिसेम्बरमा रहेको छ 2 खेल खेल्नेछ भने 9:15 र 1:15 रहेको छ सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स रहेको छ र चितवन राइनो भर्सेस पोखरा एभेन्जर 1:15 रहेको छ। यस्तै 4 डिसेम्बरमा रहेको छ, 8 डिसेम्बर बुधबार रहेको छ, यसमा पनि 2 खेल हुनेछ। कर्नालियाक्स भर्सेस काठमाडौँ गोर्खाज 9:15 हुनेछ भने विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्स हुनेछ। यस्तै 5 डिसेम्बरमा 9:15 खेल रहेको छ, पोखरा एभेन्जर्स भर्सेस जनकपुर बोल्स रहेको छ। 1:15 काठमाडौँ गोर्खा भर्सेस सुदूरपश्चिम रोयल्स रहेको छ। यस्तै 6 डिसेम्बरमा छ, 9:15 र 1:15 छ कर्नालियाक्स भर्सेस चितवन राइनो छ भने लुम्बिनी लायन्स भर्सेस पोखरा एभेन्जर 1:00 रहेको छ। यस्तै 7 डिसेम्बरमा रहेको छ, 9:00 लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्स र 1:15 रहेको छ कर्नालियाक्स भर्सेस विराटनगर किङ्स। यस्तै 8 डिसेम्बरमा रहेको छ सुरुको खेल 9:15 खेल जनकपुर भर्सेस लुम्बिनी लायन्स रहेको छ, 1:15 खेल रहेको छ सुदूरपश्चिम रोयल्स भर्सेस चितवन राइनोज। यस्तै 10 डिसेम्बरमा रहेको छ जुन 9:15 खेल रहेको छ चितवन राइनोज भर्सेस लुम्बिनी लायन्स र कर्नालियाक्स भर्सेस पोखरा एभेन्जर्स रहेको छ 1:15। यस्तै 11 डिसेम्बरमा रहेको छ जनकपुर बोल्ड भर्सेस सुदूरपश्चिम रोयल्स र 1:15 रहेको छ काठमाडौँ गोर्खा भर्सेस लुम्बिनी लायन्स। यस्तै 12 डिसेम्बरमा रहेको छ पोखरा एभेन्जर भर्सेस विराटनगर किङ्स र जनकपुर बोल्ड भर्सेस काठमाडौँ गोर्खा जुन 1:15 रहेको छ भने 13 डिसेम्बरमा लुम्बिनी लायन्स भर्सेस कर्नालियाक्स र विराटनगर किङ्स भर्सेस चितवन राइनो रहेको छ। यस्तै 14 डिसेम्बरमा रहेको छ, 14 डिसेम्बरमा रहेको छ 9:15 पोखरा एभेन्जर्स भर्सेस काठमाडौँ गोर्खा र 1:15 रहेको छ चितवन राइनोज भर्सेस जनकपुर बोल्स र 15 डिसेम्बरमा रहेको छ 9:15 विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खा र 1:15 छ पोखरा एभेन्जर्स भर्सेस सुदूरपश्चिम रोयल्स र 16 डिसेम्बरमा 1 खेल मात्र रहेको छ सुदूरपश्चिम रोयल्स भर्सेस कर्नालियाक्स। पहिलो चरणमा 16 डिसेम्बरसम्म सबै म्याच सकिन्छन् र प्लेअफको म्याच भने 18 डिसेम्बर बुधबारबाट सुरु हुन्छ र इलिमिनेटर म्याच हुन्छ 9:15 जुन 3rd प्लेस र 4th प्लेस भर्सेस हुन्छ, तेस्रो र चौथो स्थानमा पुगेका टिम बीच म्याच हुन्छ भने अब क्वालिफायर 1 र क्वालिफायर 2 हुन्छ 18 डिसेम्बरको वेडनेसडेमा हुन्छ 1st प्लेस भर्सेस 2nd प्लेस र क्वालिफायर 2 लागि 19 डिसेम्बर छ जुन लोजर क्वालिफायर 1 र विनर इलिमिनेटरको भर्सेस हुन्छ। यसरी यो चाहिँ क्वालिफायर 2 छ। यसरी ग्रान्ड फिनालेले भने 21 डिसेम्बर शनिबार हुन्छ जुन 12:15 रहेको छ क्वालिफायर 1 विनर र क्वालिफायर 2 विनर बीच हुन्छ अनि यो सँगै एनपिएलको समापन हुन्छ। यस्तो रहेको छ तालिका। यसमा तपाईँको कुन फेभरेट टिमको म्याच कुन दिन रहेको छ हेर्नुहोला र कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।